सुनिल टिज नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोस्। त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईँहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला। नमस्कार, तपाईँलाई स्वागत छ सुनिल टिज नेपाल युट्युब च्यानलमा। सुनिल टिज नेपाल युट्युब च्यानलको आजको यस नयाँ भिडियोमा म तपाईँ समक्ष कक्षा 12 इक्जाम अब कसरी हुन्छ त परीक्षा कसरी हुन्छ भन्ने कुरा जानकारी दिन गइरहेको छु यस नयाँ भिडियोमा। अवश्य पनि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म तपाईँ समक्ष कक्षा 12 इक्जामको बारे कस्तो मोडालिटी तयार भएको छ सोही जानकारी दिन गइरहेको छु आजको यस भिडियोमा। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 परीक्षा सञ्चालन गर्ने 5 मोडालिटी अघि सारेको छ। बोर्डले विभिन्न सरकारवाला संस्था र विज्ञसँग छलफल गरी उनीहरूको सुझावमा 5 मोडालिटी अघि सारेको हो। 5 महिनादेखि स्थगित कक्षा 12 परीक्षा सञ्चालन गर्ने विषयमा बोर्डले नयाँ मोडालिटी अघि बढाएको हो। बोर्डले अघि सारेको मोडालिटीमा तयार भइरहेको प्रश्नपत्र प्रदेश परीक्षा कार्यालयमा पठाएर विद्यालयमै केन्द्र राखेर रा परीक्षा सञ्चालन गर्ने, कोरोना महामारी कम भएको जिल्ला र क्षेत्रमा परीक्षा सञ्चालन गर्दै जाने रहेको छ। त्यस्तै ओपन बुक प्रणाली अन्तर्गत प्रश्नपत्र तयार गरी अनलाइनबाट परीक्षा सञ्चालन गर्ने, कक्षा 12 आन्तरिक परीक्षालाई मूल्याङ्कन गरी परीक्षा लिने र कक्षा 11 परीक्षालाई आधार मानि सोही आधारमा कार्यविधि तयार गरी परीक्षा सञ्चालन गर्ने मोडालिटीको विषयमा छलफल गरेको छ। बोर्डले विद्यालयले परीक्षा दिएको प्राप्ताङ्क सम्प्रेक्षण गर्ने, आवश्यक परेको आधारमा धेरै नम्बर दिएका विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गरी पुनः प्राप्ताङ्क दिने अधिकार बोर्डले लिएर गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष प्राचार्य डाक्टर चन्द्रमणि पौडेलले 5 मोडालिटीको विषयमा छलफल भएपछि कुन आधारमा परीक्षा सञ्चालन गर्ने भन्ने विषयमा निर्णय भइ नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, छलफलकै क्रममा छौँ। उपत्यकामा निषेधाज्ञ सङ्केत स्केल लगत्तै मोडालिटी सहितको प्रतिवेदन तयार गरी मन्त्रीलाई बुझाउनेछौँ। मन्त्रालयले दिएको निर्देशनको आधारका परीक्षा सञ्चालन गर्नेछौँ। बोर्डले देशभरका शिक्षक, प्रदेश परीक्षा प्रमुख, विज्ञ, विभिन्न विद्यालयका प्रधानाध्यापक, शिक्षक सङ्घ सङ्गठन, महासङ्घ लगायतका निकायसँग छलफल गरिसकेको छ। बोर्डले विद्यार्थी सङ्घ सङ्गठन, हिसान र केही प्रतिनिधिमूलक सङ्घ सङ्गठनका प्रतिनिधिसँग छलफल गर्ने तयारी गरेको छ। सबै निकायसँग छलफल गरेपछि केही मोडालिटी तयार गरी मन्त्रालय बुझाउने बोर्डका सदस्य सचिव दुर्गा हरियालले बताउनुभयो। उहाँका अनुसार मन्त्रालयले प्रतिवेदन स्वीकृत गरेपछि सोही आधारमा कार्यविधि तयार गरी परीक्षा लिने भएको छ। कोरोना संक्रमणको कारण बोर्डले एसई परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा तयार गरी बोर्डले प्रमाणीकरण गरेको थियो। कक्षा 11 परीक्षा बोर्डले नै सञ्चालन गर्ने निर्णय गरिसकेको छ भने कक्षा 12 परीक्षा विद्यालय तहको अन्तिम परीक्षा भएकोले बोर्डले नै लिने निर्णय गरेको थियो। बोर्डले सल्लाह गरेका केही विज्ञले अहिले नै परीक्षा गर्न आत्तिनु आवश्यक नभएको तर्क राखेका थिए। कसैले अनलाइन त कसैले खण्ड खण्ड गरी परीक्षा लिन सुझाएका थिए। बोर्डले सबैको सुझाव सङ्कलन गरी लेख्ने काम गरिरहेको र केही दिनभित्र मन्त्रालयमा बुझाउन तयारी गरेको छ। विश्वविद्यालयले समेत कुनै परीक्षा गर्न नसकेको अवस्थामा हतारमा परीक्षा गर्न नहुने सुझाव आएपछि बोर्डले दसैँ अघि परीक्षा नगर्ने मनस्थिति बनाएको छ। अधिकांशले होम सेन्टर गरी परीक्षा गर्न सुझाव दिएका छन्। अन्तिम मूल्याङ्कन विद्यालयले नदिन सुझाव। राष्ट्रिय परीक्षा बोर्डले वैशाखदेखि स्थगित कक्षा 12 परीक्षा कुन मोडालिटीमा सञ्चालन गर्ने विषयमा भएको भर्चुअल छलफल अधिकांश विद्यालयका प्र र शिक्षकले एसई को जस्तो बदनाम हुने गरी विद्यालयलाई अन्तिम मूल्याङ्कन गर्न अधिकार दिन नहुने सुझाव दिएका छन्। एसई परीक्षा प्रकाशित गर्दा अन्तिम मूल्याङ्कन गर्ने अधिकार दिएपछि अधिकांश विद्यालयले आफ्ना विद्यार्थीलाई 4 जिपिए दिएका थिए। विद्यार्थी उत्तीर्ण गराउने नाममा राजधानी र मुलुकका नाम चलेका विद्यालयले अधिकांश विद्यार्थीलाई 4 जिपिए दिएका थिए। तथ्याङ्क अनुसार 2072 सालमा 2 जनाको 4 जिपिए आएको थियो। सो संख्या बढेर यस वर्ष 9019 जनाले 4 जिपिए
पाएका थिए। विद्यालयले यस्तो मनपरी गरेकाले अब कहिले अन्तिम मूल्याङ्कन गर्ने अधिकार विद्यालयले दिन नहुने विज्ञको सुझाव रहेको छ। त्यस्तै 2073मा 4, 2074मा 74 र 2075मा 106जनाले 4 जिपिए ल्याएर उत्तीर्ण भएका थिए। विज्ञको सुझावको आधारमा यो वर्ष कक्षा 12 को अन्तिम मूल्याङ्कन गर्ने आधार बोर्डले लिने बोर्डका अध्यक्ष प्राचार्य डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो। आजको यो भिडियोमा यो जानकारी तपाईँलाई कस्तो लाग्यो? कक्षा 12 को 5 मोडालिटी अनुसार चाहिँ परीक्षा हुने भएको छ र यति बेला चाहिँ परीक्षा बोर्डले जनाइसकेको छ र तपाईँहरू चाहिँ कस्तो लाग्यो यो मोडालिटीहरू र तपाईँलाई कुन मोडालिटी मन पर्यो, तपाईँले जुन मोडालिटी तपाईँलाई मन पर्यो त्यो मन परेको मोडालिटी चाहिँ तपाईँले अवश्य पनि यस भिडियोको तलपट्टि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नुहोला। तपाईँ नयाँ अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टिच नेपाली युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओजिल पर्छु। हस्त नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस्। जय नेपाल।